जनसङ्ख्या वृद्धि दर अनुसार प्रक्षेपण गर्दा 2073 असारसम्मको भरतपुर महानगरपालिकाको कुल जनसङ्ख्या 3,39,386 रहेको छ। यसमध्ये अहिले 39% जनता मात्र खानेपानीको सुविधाबाट लाभान्वित छन्। भरतपुरमा जुगेडी खोलाबाट खानेपानी आपूर्तिको सुरुवात खानेपानी तथा ढल निकास विभागबाट विक्रम सम्वत 2033 सालदेखि सुरु भएको हो। नेपाल सरकारबाट नगरवासीलाई शुद्ध व्यवस्थित खानेपानी वितरणको लागि नेपाल सरकार भौतिक योजना तथा निर्माण मन्त्रालय, हालको खानेपानी तथा सरसफाई मन्त्रालयका माननीय मन्त्री स्तरको मिति 2064 5/31 गतेको निर्णय अनुसार भरतपुर खानेपानी व्यवस्थापन बोर्ड गठन भएको हो। यस बोर्डले अहिले 17 स्टेसनहरूबाट 26 डिप बोरिङ मार्फत वडा वडामा पाइपलाइन नेटवर्क विस्तार गरेर जनताको घर आँगनमा शुद्ध खानेपानीको सेवा प्रदान गरिरहेको छ। बोर्डले नगरपालिकाका 29 वडाहरूमध्ये 1-13 वडा र 22 वडा समेत गरेर यी वडाहरूमा आफ्नो सेवा प्रदान गरिराखेको अवस्था छ र यस अन्तर्गत हाल बोर्डमा विभिन्न संरचनाहरू जस्तो डिप ट्युबवेल हाम्रो करिब 17 स्टेसनबाट 26 डिप बोरिङ मार्फत हामीले आफ्नो सेवा प्रदान गरिराखेका छौँ र बोर्ड अन्तर्गत विभिन्न स्टेसनहरूमा 5 सेट जेनेरेटर छ र बोर्डको पाइपलाइन नेटवर्कको कुल लम्बाइ अहिले हालसम्म 540 किलोमिटर पाइपलाइन बिछाइएको छ। रिपोर्टिङको क्रममा हामीले प्रेम बस्ती खानेपानी आयोजना र कृष्णपुर खानेपानी आयोजना अवलोकन गरेका थियौँ। भरतपुर खानेपानी व्यवस्थापनले अहिले 26 डिप ट्युबवेल मार्फत निकालिएको पानीलाई रिजर्भ ट्याङ्कमा जम्मा गरी ब्लिचिङ पाउडर राखेर रा, एक रात रिजर्भ ट्याङ्कमै राखेर रा मात्र पानी वितरण गर्ने गरेको छ। यी ट्युबवेलहरूको अहिले दैनिक 1,87,00,000 लिटर पानी उत्पादनको क्षमता रहेको छ। आगामी दिनमा अझै खानेपानीको क्षमता विस्तार गर्न प्रेम बस्ती, नारायणपुर, गौरीगञ्ज, तोरीखेत, कैलाशनगर, लक्ष्मीपुर, आनन्दपुर, धनगाडा र पटिहानीमा खानेपानी तथा सरसफाई डिभिजन कार्यालय चितवन, भरतपुर महानगरपालिका तथा स्थानीय उपभोक्ताहरूसँगको सहकार्यमा नयाँ खानेपानी प्रणालीहरूको निर्माण सुरु गरेको छ। भरतपुर महानगरमा खानेपानीसँगै सरसफाई सचेतना तथा सार्वजनिक शौचालय निर्माणमा पनि यस बोर्डले सक्रिय सहभागिता जनाएको छ। खानेपानीसँग सँगसँगै जोडिएको सरसफाईमा पनि हामीले सहभागिता जनाउँछौँ। विभिन्न कार्यक्रमहरू महानगरपालिका लगायत अन्य गैर सरकारी संस्थाहरू मार्फत हुने वातावरण तथा सरसफाई सम्बन्धी सचेतनामूलक कार्यक्रमहरूमा पनि बोर्डले सक्रिय सहभागिता र आर्थिक सहयोग पनि गर्दै आइरहेको छ भने नगर क्षेत्रभित्रका अलि बाक्ला बस्तीहरू जहाँ अलि बढी जनसङ्ख्याको आवाजात हुने ठाउँहरूमा सार्वजनिक शौचालयहरू बनाइदिने लगायतका कुराहरूमा पनि बोर्डले चाहिँ आफ्नो कार्यक्रमहरू निरन्तर दिइरहेको छ र टोल टोलमा ठोस फोहोर व्यवस्थापनका लागि हामीले चाहिँ नि फोहोर सङ्कलन गर्ने कन्टेनरहरू पनि हामीले वितरण गर्ने गरेका हुन्छौँ। यसै गरी हामीले खानेपानीको क्षेत्रलाई मुख्य चाहिँ प्राथमिकताको आधारमा हामीले खानेपानीलाई नै पहिलो प्राथमिकता दिएर खानेपानीलाई हाम्रो सेवा विस्तार गर्ने नै हाम्रो निरन्तरता छ। महानगरमा खानेपानीको विस्तार र व्यवस्थापन गर्ने कार्य अत्यन्तै चुनौतीपूर्ण विषय हो। त्यसमा पनि 2035 सालदेखि बिछ्याइएका पाइपलाइन, बोरिङको जीर्ण अवस्था अनि सडक विस्तारको क्रममा पहिले बिछ्याइएका पाइपलाइनहरू सडकको बीच भागमा पर्न जाँदा अब यो पाइपलाइनलाई विस्तारित सडकको ढलभन्दा बाहिर पार्नुपर्ने तथा डोजरद्वारा काटिएका पाइपलाइनको तत्कालीन मर्मत गर्नुपर्ने चुनौतीहरू छन्।
यस बाहेक पनि वार्षिक 2021 को हाराहारीमा नयाँ ग्राहक थप हुने हुँदा सबै मागको सम्बोधन गर्न नसक्ने अवस्था रहेको छ। यस बोर्डले हरेक वर्ष वार्षिक प्रतिवेदन निकालेर प्रतिग्राहक घाटा नाफा विवरण सबै निकाल्ने तथा हरेक महिना धाराको पानी संकलन गरी ल्याब टेस्ट गर्ने गरेको छ। साथै समय समयमा प्रेस सम्मेलन गरी स्थानीय स्तरमा सूचना प्रदान गर्ने कार्य पनि गर्दै आइरहेको छ। विभिन्न किसिमका कोलिफर्महरू अरूहरू के छ हैजाहरूको यस्तोहरूको महामारी कस्तो छ त्यसका कीटाणुहरू के छन् भनेर टेस्ट गर्नको लागि हरेक महिना हामीले ग्राहकहरूबाट 30 ग्राहकहरूबाट ऱ्यान्डम स्याम्पलको आधारमा चाहिँ हाम्रो पानी कलेक्सन गरेर ल्याउँछौँ। हामीसँग ल्याब छ, त्यो ल्याबमा हामीले पानी टेस्ट गर्छौँ र त्यसमा यदि कुनै खराबीहरू रहेछ भने हामीले त्यहाँ फेरि पानी सुरक्षा योजना भनेर हाम्रो छुट्टै एउटा युनिट छ, त्यो आधारमा हामीले त्यहाँ तत्काल ट्रिटमेन्टको कुराहरू गर्छौँ। हामीसँग अहिले बोर्डमा 3 किसिमका सम्पत्ति र दायित्वहरू हामीले प्राप्त गरेका छौँ। एउटा तत्कालीन नेपाल खानेपानी संस्थानबाट प्राप्त गरेका सम्पत्ति र दायित्वहरू हामीसँग छन्। अर्को तत्कालीन नगरपालिकाभित्र युईआइपी प्रोजेक्ट अन्तर्गत बनेका संरचनाहरू थिए, त्यो पनि अहिले हाम्रो सम्पत्तिमा हस्तान्तरण भएको छ। र त्यसपछि हामीले खानेपानी व्यवस्थापन बोर्ड गठन भइसकेपछि हामीले गरेका संरचनाहरू पनि हामीसँग छन्। त्यो अर्थले यी तिनै किसिमका संरचनाहरू अहिले भरतपुर खानेपानी व्यवस्थापन बोर्डको रूपमा चाहिँ हामीले लिएको अवस्था हो। जाइका र खानेपानी मन्त्रालयले गरेको अनुसन्धानले चितवनमा खानेपानीको सुविधा पाएका 98% जनता सन्तुष्ट र खानेपानीको गुणस्तर पनि राम्रो भएको जनाएको छ। यसका साथै पानीको चुहावटमा कमी गरी महसुल केही मात्रामा बढाउन सकेमा अझै छिटो र धेरै जनताहरूलाई शुद्ध खानेपानीको सेवा पुर्याउन सकिने देखिन्छ। हामी एउटा अटोनोमस बडी हो, हाम्रो स्वशासित संस्था हो। हामीले नेपाल सरकारसँग सहलगानीमा केही कार्यक्रमहरू गरे पनि हामीले हाम्रो क्षमता विस्तारहरू वार्षिक रूपमा गर्ने क्षमता विस्तारहरू हाम्रै आम्दानीबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि 2070 फागुनबाट हाम्रो महसुल हामीले बढाउन सकिरहेका छैनौँ। व्यक्तिगत धाराको हकमा हामीले प्रति युनिट भनेको 1000 लिटरको 100 रुपियाँ र त्योभन्दा माथि प्रति युनिट अर्थात् 1000 लिटरको 18 रुपियाँ पानी महसुल लिने गरेका छौँ। लगभग यो हेर्दा प्राय धेरै ठाउँको भन्दा हाम्रो पानी चाहिँ महसुल निकै कम हो। यो महसुलमा अब हामीले धान्न नसक्ने स्थिति भएको छ। यो महसुललाई अब हामीले परिमार्जन गरेर केही बढाउनु पर्ने हाम्रो आवश्यकता छ। हामीले महसुल बढाउन सक्यो किनभने हामीले क्षमता विस्तार गर्नुपर्नेछ, पानीको शुद्धताहरूलाई केयर गर्नुपर्नेछ। हामीले प्रशासन सहायक बालकृष्ण उप्रेतीसँग पनि केही कुराकानी गरेका थियौँ। कार्यालयलाई चाहिने अति आवश्यक सामानहरूको चाहिँ मितव्ययी ढङ्गले र सस्तो सुलभ र एकदम चलन चल्तीमा उपयोग हुने खालको सामानहरू खरिद गरेर भरपर्दो खानेपानी सेवा ग्राहकहरूलाई उपलब्ध गराउने काम यस शाखाको हो। रिपोर्टिङको क्रममा हामीले भरतपुरमा खानेपानी सेवा लिइरहेका ग्राहकहरूसँग पनि केही कुराकानी गरेका थियौँ। खानेपानी चाहिँ राम्रो छ है, धाराबाट डाइरेक्ट खान्छौँ होइन, त्यसको पानीबाट डिफेक्ट भएर जस्तो पानीबाट यस्तो भएको भनेर अहिले हस्पिटल अहिलेसम्म जानु परेको छैन त्यो चाहिँ है। र बेला बेलामा जस प्युरिफाई चाहिँ भएको छ मैले भेटेको छु त्यो होइन, त्यो टेस्ट हुन्छ नि पानीको त्यो पानीमा चाहिँ मैले लगभग 1 महिना अगाडि सुरु भएको छ एक्चुली। त्यतिखेर मैले पानीको टेस्टमा मैले थाहा पाएको थिएँ कि मतलब फिल्टराइजको लागि केही भएको रहेछ भनेको चाहिँ मैले बुझेको थिएँ। त्यो चाहिँ जस त्यो चाहिँ राम्रो पक्ष छ है। त्यो पहिला त इनारबाट हामी चलाउँथ्यौँ क्या है, मोटर राखेर अहिले खानेपानीको राम्रै छ, अहिले प्रशस्त पुगेको छ पानी। खानेपानी संस्थालाई धेरै धेरै धन्यवाद, राम्रो गर्नुभएको छ, यहाँ टोयलेटहरू बनाइदिएर धेरै सुविधा भएको छ अहिले। सन् 2017 सबैलाई आधारभूत स्तरको खानेपानी तथा सरसफाई सुविधा उपलब्ध गराउने नेपाल सरकारको लक्ष्य अनुसार आफ्नो कार्यक्षेत्रमा आधारभूत तथा मध्यम स्तरको खानेपानी तथा सरसफाई सुविधा उपलब्ध गराउनु यस बोर्डको पहिलो र प्रमुख दायित्व रहेको छ। साथै खानेपानी भण्डारण क्षमता विस्तार गरेर महानगरपालिका क्षेत्रभित्रका अत्यावश्यकीय र मानिसहरू बढी हिँडडुल गर्ने स्थान र चोकहरूमा व्यवस्थित सार्वजनिक शौचालय निर्माण गर्ने भावी योजनाहरू बनाएको छ। हाम्रो सेवा क्षेत्रमा पानीको चाहिँ अलिकति अभावग्रस्त क्षेत्रहरूमा केही जग्गाहरू उपलब्ध गरेर जग्गा
खरिदको पनि कार्यक्रम हाम्रो चाहिँ कार्यक्रममा पर्छ। यसै गरी हामीले कैलाश नगर खाने पनि आयोजना क्षेत्रमा हालसालै मात्रै 2 कट्ठा जग्गा खरिद गरेका छौँ भने प्रेम बस्तीमा पनि हामीलाई थप संरचनाहरू बनाउनको निमित्त केही जग्गाको आवश्यकता छ। त्यसको लागि पनि हामीले अहिले यो वर्ष पनि बजेट विनियोजन गरेका छौँ। ग्राहकहरूबाट पनि पानी वितरणमा त्यस्तो गुनासो हामीले सुन्नु परेको छैन। हामीलाई गौरवको विषय भरतपुर महानगरपालिका खानेपानी व्यवस्थापन बोर्डको यो पनि रहेको छ, हामी सन्तुष्ट छौँ। र यस भरतपुर खानेपानी व्यवस्थापन बोर्डले व्यवस्थापन गरेको वितरण गरेको खानेपानी प्रयोग गर्ने सम्पूर्ण ग्राहक महानगरहरूमा मेरो अनुरोध, ग्राहकहरू वर्गहरूमा चाहिँ कुनै असुविधा असन्तोष भए हामी कहाँ सम्पर्क गर्नुहोला। बोर्ड तपाईँहरूको सेवाको लागि नै हो, बोर्ड सदा तत्पर छ, यहाँहरूलाई सन्तोष दिनु हाम्रो सन्तुष्टि हो।